आजमिति 2081 साल श्रावण 2 गते अर्थात नेपाल सम्बत 1144 दिलाठो एकादशीका दिन हामी साइकल प्रवर्धनका लागि नेपालकै ठुलो साइकल जात्रा कोरा 2024 को पत्रकार सम्मेलनमा छौँ। यो 14 संस्करण हो र यस वर्ष हामीले यो कार्यक्रम ललितपुर महानगरपालिकाको सहकार्यमा आयोजना गरेका छौँ र यस कोरा 2024 कोराकै मुख्य उद्देश्य भनेको विशेष गरेर साइक्लिस्ट समुदायहरूको विकास गरी साइकल संस्कृतिको प्रवर्धन गर्नु हो। कुरा तिनका राज देवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो चाहिँ किन बिगेस्ट राइड अफ द हिमालय भनेको भन्दाखेरि हरेक वर्ष 4,000 बढी साइक्लिस्टले चाहिँ यसलाई चलाउँछ है। 4,000 बढी साइक्लिस्टहरू हुन्छ। योपालि अलिकति बढेको छ। अहिले म लाइभ डाटा पनि देखाउँछु तपाईँलाई कति पुगेको छ रेजिस्ट्रेसनहरू। अनि 15 लोकेसन जतिमा चलाउँछन्। आज हाम्रो यहाँ मात्रै होइन, तपाईँले सुरुवातमा नि देख्नु होइन, हरेक ठाउँमा चाहिँ कोरा भइरहेको हुन्छ शनिबारको दिन है। र हरेक वर्ष 175,000 किलोमिटरदेखि लिएर 2,00,000 किलोमिटरसम्म हामीले चलाउँछ त्यही एकै दिनमा है। तपाईँले यसो विचार गर्नुहोस्, त्यो निकै ठुलो हो कि, त्यही भएर एकदमै ठुलो हो। र बिगेस्ट राइड हामीले भन्दा भन्दै इन्डियामा नि यत्रो राइड छैन। यो जति ठुलो राइड कतै पनि छैन, यहाँ साउथ एसियामा छ। साउथ एसियामै सबभन्दा ठुलो राइडमा गरिन्छ यो। तर यो राइड गर्दा गर्दै पनि हामीले चाहिँ जहिले पनि एउटा केही न केही कज पकड्छौँ। केही न केही एउटा कजलाई चाहिँ हामीले पैसा हाल्ने, केही न केही च्यारिटी उठाउने भनेर चाहिँ हामीले गरिरहेको हुन्छौँ होइन। त्यो चाहिँ किन गरेको भन्दाखेरि एउटा साइक्लिस्ट भएर रमाइलो गर्दा गर्दै पनि हामीले चाहिँ केही न केही देशको लागि चाहिँ गर्नु सकिन्छ, हामीले केही न केही गर्नु सकिन्छ भनेर गरेको हो। त्यो गर्दा गर्दै हामीले 2011-14 हामीले गर्दाखेरि झन्डै 75,00,000 हामीले अलग अलग च्यारिटीमा हालिसक्यौँ हरेक वर्ष। कोहीलाई 5,00,000, कोहीलाई 10,00,000, कोहीलाई कति गर्दै गर्दै हामी चाहिँ अहिले सम्म 75,00,000 हालेको छौँ, अलग अलग च्यारिटीमा हामीले गरेको छौँ होइन। र आज गएर चाहिँ के भएको छ भन्दाखेरि सुरुवातमा हाम्रो 35 मात्रै सुरु भएको साइक्लिङ यात्रा हो यो होइन, साइक्लिङको एउटा राइड हो। त्यो राइड चाहिँ अहिले आएर इभेन्ट अफ द इयर भइरहेको छ साइक्लिस्टको लागि है। यो चाहिँ एउटा जात्रा जस्तो, उनीहरूले चाहिँ महाजात्रा हुन्छ, साइक्लिस्टको महाजात्रा हुन्छ देशभरि होइन साइक्लिस्टहरूले, अनि त्यो हिसाबले चाहिँ भइरहेको छ। तर त्यो हुँदाहुँदै भित्रतिर चाहिँ अरू लेयरहरू छ यसको होइन। अरू लेयरहरू चाहिँ के छ भने, अघि हामीले भने जस्तै साइक्लिङको कम्युनिटी कसरी बनाउने, कसरी यसलाई चाहिँ एकदमै लाइफस्टाइलमा ल्याउने, त्यसले गर्दाखेरि देश कसरी बनाउने, सिटी कसरी बनाउने भन्नेतिर चाहिँ हामीले चाहिँ एकदम इन्क्लुजनको कुरा गरिरहेको छौँ। इन्क्लुजन भन्दाखेरि चाहिँ के भन्दाखेरि साइक्लिङमा वुमेन पार्टिसिपेसन कसरी बढाउने होइन, किनभने अहिले भन्नुहुन्छ उहाँले होइन, महिलाले एउटा साइकल किन्यो भने घरले सिकै साइकल किन्छ हो, किनभने त्यो अगाडि बढ्दै जान्छ अनि त्यो एउटा संस्कृति हो होइन, त्यो हामीले बढाउन सकिन्छ। तर अर्को कुरा के हुन्छ भन्दा, साइक्लिङको ठुलो एउटा जात्रा गर्दाखेरि हरेक मान्छे आउँछ, कोही पत्रकारहरू पनि हुन्छ भने, कोही स्कुलको के अरे स्टुडेन्ट पनि हुन्छ, कोही आर्मीको जेनरल पनि हुन्छ साइक्लिङ गर्छ। सबै मान्छेहरूलाई चाहिँ एकै ठाउँमा जमा गर्न खोजेको भएर एकदम इन्क्लुजन छ भन्छौँ हामीले। 45 अलग अलग संस्थाहरूले हेल्प गरेको छन् त्यसलाई एउटा यो जात्रा बनाउन। सिङ्गापुरमा नि हुँदैछ, जर्मनीमा हुँदैछ, डेनमार्कमा, अनि मान्छेहरूले न्युयोर्क कतातिर युएसतिर पनि गर्दैछन्, आफै पनि गर्दैछन्। कोहीले 35-37 जिल्ला चाहिँ घुमिसकेँ। इलाम टु राधा गरेको थियो मैले साइकलमा, 1600 किलोमिटरमा 1400 गऱ्यो होला, 200 जति गरेन होला। त्यही कालीकोटको डाँडो सकिएन, अनि एक दिन चाहिँ धेरै लामो भएर हाफ जति सकिएन। ललितपुर महानगरपालिकाका प्रमुख श्री श्रीबाबु महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब कोरा 24 ललितपुर महानगरपालिकाको यो वर्षदेखि एउटा राम्रो वर्किङ रिलेसन स्थापनाको निमित्त हामीले आजको दिनमा एउटा प्रस्ताव हामीले लिएका छौँ। अब यो भन्दै गर्दा हुन त अहिले प्रेजेन्टेसनमा पनि देखाए भन्नु पराजीले कोरा फर्स्ट स्टार्ट नै हाम्रो बाथरुम स्क्वायरमा भयो, र अहिलेसम्म पनि कोरा 24 आउँदाखेरि पनि चाहिँ अहिलेसम्म पाटन धर्मा स्क्वायरमै सुरु हुन्छ, र एन्ड हुँदाखेरि चाहिँ यो पाटनको नागभलमा एन्ड हुन्छ। यो चाहिँ ललितपुर महानगरपालिका पनि अति गौरवको। अब यो विषयमा चाहिँ पाटन महानगरपालिका अथवा पाटन नगर आफै पनि सांस्कृतिक नगरी वर्ल्ड क्राफ्ट काउन्सिलको 35 कला नगरीमा दर्ज भएको, र युनेस्कोले 1987 वर्ल्ड हेरिटेजमा राखिएको सहर, र त्यसमाथि अब यो स्थानीय चुनाव भइसकेपछि 2074 अब म पनि विजयी भएर आइराखेँ। र त्यही बेलादेखि नै मेरो एउटा अभिष्ट चाहिँ के थियो भने, यो ललितपुर महानगरपालिकालाई चाहिँ एउटा स्मार्ट सिटी बनाउने भन्ने चाहिँ मेरो प्लान हो।
अब स्मार्ट सिटी भन्दै गर्दा त्यसको चाहिँ महत्त्वपूर्ण अवयवहरू मध्येमा पनि साइकल लेन र साइक्लिस्ट चाहिँ महत्त्वपूर्ण हो। तसर्थ मैले भन्नैपर्छ कि हामी सानो छँदाखेरि यो पाटन नगरी भनेको चाहिँ एउटा साइकल मैत्री सहर हो। यहाँ चाहिँ पदयात्राको बेलामा चाहिँ साइकल चढेर पदयात्रा हेर्न आउनेहरू चाहिँ असङ्ख्य हुन्थ्यो, धेरै हुन्थ्यो। तसर्थ अब त्यो चाहिँ अहिले घट्दै घट्दै गएर धेरै तल छरिएको छ। तर अहिले भर्खरै हाम्रो अन्मलाजीले भन्नुभयो जस्तै साइकल चढ्नु जतिको एक्सर्साइज केही पनि छैन, तसर्थ यसलाई चाहिँ हामीले फेरि रिभाइभ गर्नुपर्छ भन्ने हिसाब किताब राखेर ललितपुर महानगरपालिकाले चाहिँ के गर्दाखेरि साइक्लिङ भन्ने हिसाब किताबमा चाहिँ हामी लाग्दै गर्दा हामीले चाहिँ ललितपुर महानगरलाई चाहिँ एउटा साइकल मैत्री सहर बनाउनुपर्छ। त्यसको निमित्त हामीले चाहिँ बाइसाइकल लेनहरू बनाउनुपर्छ भनेर हामीले स्वस्थ बाइसाइकल लेनहरू बनाइरहेका छौँ। त्यति मात्रै पनि होइन, अहिले हामीले यहाँ चाहिँ यो बाइसाइकल स्ट्यान्डहरू पनि हामीले धेरै ठाउँमा बनाएका छौँ र यसलाई त अझ हामी कन्टिन्यू गर्दै पनि लाग्छौँ। अब मैले नै पर्छ कि हामीले यो बाइसाइकल लेन सम्बन्धी पूर्वाधारहरूको अलिकति विकास गर्न साथ यहाँ चाहिँ साइकल चढ्ने कल्चर चाहिँ अलि बढ्या जस्तो हामीले महसुस गरेका छौँ। अहिले अरुणाजीले भन्नुभयो जस्तै अहिले चाहिँ ललितपुर महानगर क्षेत्रमा साइकल चढ्ने महिलाहरूको सङ्ख्या चाहिँ एकदमै बढ्या छ। हुन त हामीले जुन जुन ठाउँमा पार्कहरू बनायौँ ती पार्कहरूमा चाहिँ साइकल चढ्नेहरूको सङ्ख्या र साइकल सिक्नेहरूको सङ्ख्या चाहिँ द्रुत गतिमा बढिरहेको छ। उदाहरणको निमित्त अब अरुणाजीले चाहिँ जाउँडाखेलमा जुन सिकाउनुहुन्छ त्यहाँ चाहिँ बिहानतिर गएर हेर्दाखेरि चाहिँ मतलब एकदमै चित्तै बुझ्ने गरिकन साइकल सिक्नेहरू थुप्रो आइरहेको हुन्छ। त्यो चाहिँ निकै राम्रो कुरा हो। तसर्थ अब यो भन्दै गर्दाखेरि ललितपुर महानगरलाई साइकल मैत्री सहर बनाउने भन्ने सन्दर्भमा यसका धेरै अवयवहरू छन्, तर ती अवयवहरू चाहिँ क्रमशः विविध गर्दै हामी अगाडि बढिरहेका छौँ भन्दै गर्दा अब यो कोरा 24 फुर्की बाइसाइकल राइडर्सहरूकै मेला कुम्भ मेला जस्तै भने पनि फरकमा पर्ला होइन। अब त्यसमा चाहिँ ललितपुर महानगरपालिका यो वर्षदेखि हामी पनि यसको चाहिँ एउटा पार्टनरको रूपमा अगाडि हामी आइरहेका छौँ। तसर्थ हामीलाई चाहिँ यसमा पार्टनरसिपमा लिइदिनु भएकोमा आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद र महानगरको तर्फबाट यसमा गर्नुपर्ने सहयोग र यसलाई चाहिँ सबलीभूत पार्दको निमित्त गर्नुपर्ने काम कुरोहरूमा चाहिँ हामी लागि र यसको पूर्ण सफलताको पनि मैले कामना गरेँ र यो पदक हामीले जे काम गर्छौँ त्यसमा चाहिँ अर्को वर्षमा चाहिँ यसलाई नयाँ नयाँ फ्युचर्सहरू पनि एड अन गर्दै हामी गयौँ भने पक्कै पनि यो कार्यक्रम चाहिँ निकै राम्रो हुन्छ र महानगरलाई चाहिँ एउटा हेल्दी सहर एउटा हेल्दी साइकल फ्रेन्डली सहर बनाउनुको निमित्त कोरा 24 चाहिँ गजबको सहयोग गर्छ भन्ने चाहिँ मेरो धारणा रह्यो। इभेन्ट भनेको चाहिँ संस्कृति साइकल संस्कृतिको विकास गर्न र साइकललाई चाहिँ जीवन पद्धतिको रूपमा अगाडि बढाउन चाहिँ हामीले इभेन्ट आयोजना गरेको हो भन्नुभयो होइन। अब ललितपुर महानगरपालिकाले साइकल संस्कृतिको विकास गर्न मान्छेहरूलाई प्रमोट गर्नेदेखि लिएर साइकल लिनेसम्मको काम गरेर त मेरोसँग अहिले भर्खर पनि भन्नुभयो र हामीले पटक पटक समाचारहरू पनि लेखिरहेको हो। अब मुख्य आयोजकलाई चाहिँ मेरो के प्रश्न रह्यो भने यहाँहरूले अन्य पालिकालाई चाहिँ यो इभेन्ट भन्दा बाहिर गएर साइकल लेन बनाउनुमा चाहिँ कतिको दबाब दिनुभएको छ अथवा कतिको टकहरू गर्नुभएको छ यो प्रश्नको चाहिँ स्पष्ट जवाफ दिनुभयो। नेपालको ऐनले पनि साइकललाई छिनेको छैन, तसर्थ यो स्थानीय पालिकाहरूले चाहिँ साइकल ऐन बनाउँदै गर्दा संविधानको कुनै न कुनै दम समात्नु पर्ने र प्रचलित ऐनको कुनै न कुनै दम समात्नु पर्ने त्यसको चाहिँ रेफरेन्स दिनुपर्ने, तर त्यो नभएको कारणले गर्दाखेरि मैले सुनेको छु नेपाल साइकल एसोसिएसनले चाहिँ यो नेपाल सरकारलाई बाइसाइकल ऐन बनाउनुको निमित्त हामीले अब गएको वर्षसम्ममा चाहिँ हामीले 72 किलोमिटर त बाइसाइकल लेन बनाइसक्यौँ। अब अर्कोतिर के छ भन्दाखेरि त्यही भएर मैले यसको के भन्छु भन्दाखेरि कोरामा चाहिँ जहिले पनि लेयर बाई लेयर बाई लेयर छ क्या। एउटा त के छ भन्दा मान्छेले साइकल चलाएर हिँड्दाखेरि अब उहाँले भने जस्तो हामी त जङ्गल जाँदा पनि साइकल चलाउँथ्यो, तपाईँहरूलाई पो हिँड्दा त सोख हो होइन, सौखिन कुरा हो होइन, हामी त जहिले पनि चलाउँथ्यौँ, तर
कस्तो भन्दाखेरि साइकललाई चाहिँ साइक्लिस्टले पनि एउटा कुरा के राम्रो कुरा चाहिँ गर्न सक्दो रहेछ है होइन हामी पनि एउटा समाजको एउटा इम्पोर्टेन्ट ऊ हो होइन हामीले पनि एउटा कन्ट्रिब्युसन गरिरहेछौँ हामीले स्वच्छ हावाको लागि कन्ट्रिब्युसन गरिरहेछौँ भने एउटा हेल्दी लाइफस्टाइलको कुरामा पनि कन्ट्रिब्युसन गरिरहेछौँ र हामीले पैसा उठाएर हामीले राम्रो काममा पनि लगाउन सक्छौँ भनेर पनि देखाउनु खोज्छ तर अर्कोतिर के आयो भन्दाखेरि बिस्तारै यो साइक्लिस्टहरूको माया पनि आयो सबैतिरबाट होइन अनि त्यसबाट चाहिँ के भयो भन्दाखेरि एउटा साइक्लिङको कम्युनिटी डेभलप गर्नु पऱ्यो दुइटा लेयर आएछ एउटा चाहिँ म टुरिज्ममा छु एडभेन्चर टुरिज्ममा म आफै पनि ट्रेन्ड हो फर्स्ट एडमा अनि यस्तै ट्रेन्डहरू थुप्रो मान्छेहरू हुन्छ उहाँहरूलाई हामी तनाव गर्छौँ होइन बिचमा जानुहुन्छ कोही मोटरसाइकलमा जानुहुन्छ उहाँहरू चाहिँ फर्स्ट एड गर्न सक्ने प्लस हामी चाहिँ हस्पिटलहरूसित समन्वय गर्छौँ अहिले ह्याम्पसित गरिरहेछ एम्बुलेन्सको लागि वान अर टूसित गरिरहेछ एम्बुलेन्सको लागि अनि उहाँहरूले एम्बुलेन्स दिनुहुन्छ होइन एम्बुलेन्स चाहिँ हामीले अन कल हुन्छ जहिले पनि एकजना स्ट्यान्ड बाई हुन्छ त्यो स्ट्यान्ड बाई नम्बरमा मान्छेले कल गर्नु सक्छ त्यो नम्बर हामीले डिस्ट्रिब्युट गरेको हुन्छ प्लस सबभन्दा इम्पोर्टेन्ट कुरा माथिबाट हामीले हिमालयन एभरेस्ट इन्सुरेन्सबाट इन्सुरेन्स दिन्छ सबै त्यो दिन मान्छेलाई दुर्घटना भयो भने सबै कभर्ड हुन्छ भनेपछि उपचार पनि हुन्छ नभएको पनि छैन माधवजीले सोध्नुभएको कुरामा चाहिँ नम्बर एक यो चाहिँ मेरै कन्सेप्ट हो कि शिवपुरी उत्तरमा शिवपुरीको डाँडा त्यसपछि दक्षिणमा गएर चाहिँ गोदावरीको बोटानिकल गार्डन शिवपुरी डाँडादेखि दक्षिणको गोदावरी बोटानिकल गार्डन यतिसम्ममा चाहिँ एउटा बाइसाइकल लेन बनाउन सकेको भए एकदमै राम्रो हुन्छ अति सुन्दर हुन्छ शिवपुरी डाँडा सात हजारको उचाइमा छ अनि त्यसपछि त्यो चाहिँ अब पुरानो कन्ठ नगरपालिकाबाट चाहिँ सुरु भएर त्यो चाहिँ अब अन्तमा गएर हाम्रो गोदावरीको चाहिँ बोटानिकल गार्डनको गएर एन्ड हुँदाखेरि यसले चाहिँ राम्रै कभर हुने भएको कारणले चाहिँ यो मैले चाहिँ यो भने आफ्नो तर यसमा चाहिँ कुरा के त भन्दाखेरि बुढाजिलकन्द नगरपालिका पनि बजेट राख्न तयार गोदावरीले त गत वर्षै बजेट राखिसकेको तर कार्यान्वयन कारणवश भएन यसमा चाहिँ कारणवश हाम्रो काठमाडौँ महानगरको मेयर साहब उहाँले चाहिँ यसमा खासै इच्छा व्यक्त गरेको छैन र मैले तिन चार पटक उहाँसँग कुरा पनि गरिसकेँ गर्दाखेरि काठमाडौँको जुन सडक छ त्यो चाहिँ बाइसाइकल लेन बनाउन पुग्ने गरिकन चौडाइ छैन पुग्दैन भन्ने कुरा भन्नुहुन्छ तर मेरो मात्र भनाइ चाहिँ के त भने अब त्यो चौडाइ कहिले बढ्छ त त्यो चौडाइ बनाइसकेपछि बाइसाइकल लेन राख्ने हो भनेदेखि मलाई जहाँसम्म लाग्छ काठमाडौँ भ्यालीमा चाहिँ असम्भव त नभनौँ तर हाम्रो जीवनभरमा चाहिँ त्यो भन्दैन तसर्थ यसलाई चाहिँ अहिले हामीले अलिकति सुख दुःख गरेर ठुलो बाटो छ भनेदेखि त्यही इन्टरनेसनल स्ट्यान्डर्डको अब सानो छ भनेदेखि चाहिँ अलिकति स्क्विज गरेर त्यसलाई चाहिँ आफू मजबुत गर्ने जस्तै अहिले डोमेस्टिक फर्मेटमा जाने जस्तै अहिले हामीले चाहिँ रिङ रोडमा हामीले साइकल लेन बनाउँदैछौँ तर अहिले रिङ रोडमा चाहिँ विभिन्न किसिमको कन्स्ट्रक्सनको कामले गर्दाखेरि हामीले ठेकेदार एपोइन्ट गरिसकेको अवस्थामा पनि त्यो काम चाहिँ भइरहेको छैन अब हामी रिङ रोडमा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको साइकल लेन बनाउँछौँ तर त्यस्तै किसिमको साइकल लेन चाहिँ ठ्याक्कै इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ हामीले अन्य ठाउँमा चाहिँ बनाउन हामी त्यति समर्थ भइरहेका छैनौँ काठमाडौँ महानगरको मेयर सरको यसमा खासै त्यति इच्छा भएको चाहिँ मैले पाएको छैन त्यो चाहिँ एउटा इन्फ्लुएन्स हो त्यो चाहिँ यो नहुँदै गर्दाखेरिको चाहिँ एउटा कारण चाहिँ त्यो पऱ्यो अब जहाँसम्म यो बागमती गाउँपालिकाको तिन पानी क्षेत्रमा त्यहाँ पनि बाइसाइकल लेन बनाएको खण्डमा चाहिँ राम्रो हुन्छ भन्ने कुरा छ यहाँको सुझावलाई मैले ग्रहण गरेँ यो चाहिँ मेरो अब अध्ययनको पछि रहनेछ र बागमती गाउँपालिकाको अध्यक्षज्यूसँग चाहिँ म यो बारेमा चाहिँ छलफल गरेर सम्भवतः हाम्रो अर्को पटकको यस्तै किसिमको बाइसाइकल सम्बन्धी अन्तर्क्रियात्मक अथवा पत्रकार भेटघाट कार्यक्रममा चाहिँ केही न केही भन्न पाउने गरी म चाहिँ कार्य अगाडि बढाउँछु भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई अनुरोध गरेँ हार्दिक धन्यवाद